हेलो नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल। म आज तपाईहरुलाई यस्तो जेन्युन एपको बारेमा बताउन गइरहेको छु जुन चाहिँ बिना पैसा कुनै पनि खर्च नगरिकन विदाउट कस्ट तपाईले आफ्नो भिडियोहरु युट्युबमा भएका भिडियोहरु चाहिँ बुस्ट गर्न सक्नुहुन्छ। मजाले बुस्ट, कुनै पनि पैसा लाग्दैन, त्यसमा कुनै खर्च छैन। त्यसैले गर्दाखेरि भिडियोलाई अन्तिमसम्म हेर्नु होला। ल त साथीहरु, अब लागौं मोबाइलको स्क्रिनतर्फ। सबैभन्दा पहिला आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस्। त्यसपछि VIEW बुस्ट सर्च गर्नुहोस्। पहिलो, दोस्रो, तेस्रो, चौथो नम्बरमा भ्यू बुस्ट भन्ने एप देखाइरहेको छ। मेरो मोबाइलमा अलरेडी इन्स्टल भइसकेकोले गर्दाखेरि मेरोमा ओपन भनेर देखाइरहेको छ। मैले ओपन गरेँ। लोडिङ हुँदैछ। यसमा चाहिँ यो पोइन्ट कमाउनको लागि यहाँ पोइन्ट देखाइरहेको छ माथिपट्टि राइट साइडको कर्नरमा माथिपट्टि। पोइन्टहरु अर्न गर्नको लागि, कमाउनको लागि चाहिँ नि स्टार्ट वाचिङ गरेपछि भिडियोहरु प्ले हुन्छ। लोडिङ हुँदैछ। मेरोमा अलि नेट स्लो छ, त्यसैले गर्दा अलि लोडिङ हुँदैछ। क्याम्पेनमा जानुहोस्। त्यसपछि तपाईले कुन भिडियोको पोस्ट गर्ने हो, आफ्नो युट्युबको भिडियोको लिंक यहाँ माथि देखाइएको ठाउँमा पेस्ट गर्नुहोस्। मैले पेस्ट गरेँ। मैले अलरेडी भिडियोको लिंक कपी गरिसकेको थिएँ। अब प्रिभ्यू गर्नुहोस्। नेक्स्ट देखाएको छ कति जनाको लागि देखाउने भनेर। अब 50 जना गीत बज्यो, त्यसैले गर्दा मैले गीतको लागि पोस्ट गरेको हुँ। त्यसैले मैले यो गीतलाई सानो गरेँ। यो गीत प्ले भयो। म कति जनाको लागि भने 100 जनाको लागि, 200 जनाको लागि देखाउँछु। कति त 45 सेकेन्ड र म 60 सेकेन्ड देखाउँछु। 12,000 पोइन्ट लाग्ने रहेछ। एड क्याम्पेन गर्छु। प्लिज वेट, क्याम्पेन एडेड सक्सेसफुल्ली भनेको छ है। यसलाई एप्सको रेटिङ आइरहेछ। यसलाई मेबी लेटर गरिदिउँ। यति नै हो। अब यो सक्सेसफुल भयो भनेर चाहिँ यतापट्टिमा ऊ देखाइरहेछ, दाहिनापट्टि माई क्याम्पेन्स भन्ने त्यहाँ देखाइएको छ। मैले अहिले भर्खर क्रिएट गरेको एडभर्टिजमेन्ट अथवा भिडियो, मैले बुस्ट गरेको भिडियो चाहिँ सबैभन्दा तलको हो यो। अझ यसको रिजल्ट कस्तो आयो के आयो भनेर तपाईले कमेन्टमा पनि सोध्न सक्नुहुन्छ। त्यसपश्चात म फेरि अर्को भिडियो बनाउने छु। थ्याङ्क यू फर वाचिङ।